सो म चाहिँ उतापट्टिबाट यो पुल क्रस गरेर यहाँ आइसकेँ अनि अब एक राउन्ड लाउनुपर्छ यताबाट यति सजिलो रहेछ यिनीहरूलाई पुल बनाउन अलि ऊ पर बिचमा पुल बनाइदिएको भने सजिलो हुन्थ्यो नि यताउता आउने मान्छेलाई चाहिँ तर यिनीहरूले बनाउँदैनन् यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ खोला हो खोला चाहिँ जम्मै चाहिँ छैन तर हिउँ छ त्यहाँ कुनै कुनै ठाउँमा चाहिँ पानी देखिरहेछ सो या लेट्स गो एकछिन खाली हुँदैन दिनको त नै जति बजी यहाँ आए पनि मान्छे कुदि नै रहेको हुन्छ सो हिउँ परे पनि हिउँ भए पनि आज घाम लागेको छ त्यति नै आउनु त छैन तर हिँड्दा हिँड्दै चाहिँ मलाई गरी भइसक्यो सो यति नै हो अगाडि यो दुईवटा कुकुर हेर्न सक्नुहुन्छ हजुरले कुकुर पाल्ने सोचेको थिएँ मैले होइन तर कुकुर किन पाल्दिनँ भनेपछि यिनीहरूलाई हगाउन मुताउन पर्छ दिनमा लगभग 4-5 चोटि त जान्छ होला अछि अनि 4-5 चोटि बढीमा है कम्तीमा 3 चोटि त निस्किनुपर्छ सो 3 चोटि म कसरी निस्किनु क्या त्यही भएर मैले कुकुर पाल्ने निर्णय गरिनँ फ्युचरमा अफकोर्स यस सबै चिज मेन्टेन भयो भनेर त सबै चिज मेन्टेन भयो ल म सबै काम गरिसकेँ अब म कुकुर पाल्छु भन्ने दिन चाहिँ कहिले आउँछ आई डोन्ट नो सो चराहरू निस्किसकेको छ अब फेब्रुअरीमा लगभग यतिको छ न्यानो त्यही नै हो लेट्स गो सो म चाहिँ त्यहाँ जान लागिरहेको छु यस्तो बाटोबाट यो ओह्रालो चाहिँ एकदमै चिप्ल्यो भने चाहिँ गाह्रो हुन्छ भन्दै थिएँ चिप्लिसकेको थियो धन्न सो म तल गएपछि हजुरहरूलाई देखाउँछु म आइपुगेँ सो यो ठाउँ चाहिँ कस्तो छ भनेपछि बगिरहेको पानी भएको कारणले यो ठाउँ चाहिँ जम्दैन अनि अर्को कुरा के छ भनेपछि आकाशमा उडिरहेको छ हामी पहिला जेट प्लेन भन्थ्यौँ यस्तो ग्यास छोड्यो भने बाहिर बसेर हेर्थ्यौँ गाउँमा हुँदा हेर्नुहोस् हजुरहरूले यस्तो ठाउँमा पनि यो के भन्छन् हिउँ सफा गरिदिएको छ कि यस्तो ठाउँ पनि हिउँ सफा गरिदिएको छ यस्तो धेरै थुप्रो त छैन नि त यो बाटो देखाइदिएको छ सो समरमा एकदम राम्रो हुन्छ यो ठाउँ अनि हजुरहरूले अब ग्रिल गर्नलाई यस्तो पनि छ हजुरले मासु ल्याएर टक्क मजाले पोलेर अनि साथीभाइसँग रमाइलो गर्न मिल्ने ठाउँ छ हजुरले सुन्न सक्नुहुन्छ पानीको छन्छन् ओ माई गॉड आई लभ इट सो यस्तो ठाउँ छ यो चाहिँ दामी छ नि दामी छ ल जाउँ है तल सो म चाहिँ तल जाने कोसिस गरिरहेको छु तल जान्छु सो या हजुरलाई पनि देखाउँछु ल लगेर
Nice. Oh God. म ऊ त्यहाँबाट आएको थिएँ मेरो घर चाहिँ यता हो फेरि एक साइड मैले घुमिसकेँ त्यहाँबाट एक राउन्ड लाएर म यहाँ आइसकेँ यसपछि अझै मलाई ऊ त्यो पुल छ नि यो पुल तल तरेर अनि फेरि जानुपर्छ मैले त्यही भन्छु कि यहाँनिर बिचमा चाहिँ एउटा पुल राखिदिएको भए कति सजिलो त्यहाँबाट सुत्तैजानु सुत्तैजानु तर छैन त्यो यत्रो भइसक्यो म अब लगभग 80% 70% मैले आफ्नो टुर कम्प्लिट गरिसकेँ अब यहाँदेखि यहाँ गयो भने मेरो घर आउँछ सो यस ओप्पा थ्याङ्क यू सो मच सो म चाहिँ यो पुलको तल छु क्रस गर्दैछु अब चाहिँ यहाँबाट अनि यताबाट अगाडि गयो भने घर आउँछ आजको टुरको लगभग 20% बाँकी होला अब होइन अघि नै 20% भन्छ अब 10% बाँकी छ सो यहाँ सनसेट हुन लागिसक्यो दामी भयो आज एकदम रमाइलो भयो
गाडी हिँड्ने पुल अनि यो चाहिँ मान्छे हिँड्ने पुल त्यो पुल क्रस भयो अब चाहिँ सबै क्रस भइसकेर यताबाट सबै हिँडिसकेर म चाहिँ घरकै साइडतिर आइसकेको छु अब लगभग 2 मिनट यही बाटो हिँड्यो भने घर पुग्छु साइडमा खोला छ हिउँले देखेको छैन अनि अहिले पनि यहाँ पनि हिउँको हिउँै छ सो सनसेट भइसक्यो यतातिर चाहिँ तर अलि माथि चाहिँ भएको छैन पहिला देखिरहेछ यस्तो भयो अहिले चाहिँ अलि अझै चिसो बढ्न थाल्यो अहिलेको भन्दा सो गाइस अहिले चाहिँ चिसो भयो है अघि चाहिँ भएको थिएन अघिसम्म चाहिँ अब अहिले चाहिँ हावा चल्न थाल्यो अनि त्यसपछि घाम पनि यस्तो छ अहिले पहिला छ घाम पनि गयो भनौँ न यहाँबाट घाम पनि गयो अनि अहिले बल्ल चिसो हुन थाल्यो अनि म चाहिँ अब घर पनि आइपुग्न थालेँ रमाइलो हो आज एकदमै रमाइलो हो अनि त्यसपछि मेन त के गर्ने हो होइन धेरै पछि म यसरी निस्केको अनि त्यसपछि थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ बाई